Hey there, welcome to my YouTube world. If you're new, hit that subscribe button for the loads of travel goodness. Today, Sunil and I are off to Airlie Beach, gateway to the stunning Whitsunday Island and the Great Barrier Reef. Our ultimate destination, the incredible Fraser Island, the world's largest sand island and a UNESCO gem. This vlog is the grand finale of the year. Kicking it off, we rent a car for a week. Shout out to my bro Seru for the sweetest stuff discount. Our day one involves 10-hour road trip to Airlie Beach with some cool stops along the way. Let's roll! हामी लाग्यो एर्ली बीचतर्फ हाम्रो आजको यात्रा चाहिँ एर्ली बीचसम्म हुन्छ यहाँदेखि लगभग 7-8 घन्टा हुने रहेछ यो ट्रिप चाहिँ हामी यहाँदेखि फ्रेजर आइल्यान्डको बिचमा बस्दै बस्दै जान्छौँ हामीसँग हुन्छ सुनिल लिम्बू मेरो ट्राभल बडी हो चाहिँ हामी घरबाट अहिले लगभग 10:10 निस्क्यौँ थाहा छैन भएछ ल त्यही हो अब बाटोमा बिस्तारै बिस्तारै देखाउँछु तर धेरै चाहिँ देखाउनु सकिँदैन गाडी कुदा हो If I could take you back to my youth and show you what I wish I knew. My will is strong with a place to lean. In the moment I hung desperately. The other ring on my wrist is gold, pairing with the light it holds. When I return from my spinning ball, I'm remembering the words you told. ल हामी कार्डवेल आएको छौँ कार्डवेलबाट अब हामी जाँदैछौँ काउन्सिल अब ड्राइभर चेन्ज भएको छ ड्राइभरमा हुनुहुन्छ हाम्रो सुनिल हामी टाउन्सभिल आइपुगेछौँ लगभग हिँडेको 4.5 घन्टामा वी फाइनली अराइभ टु टाउन्सभिल अहिले 2 बजेछ 4.5 घन्टा ट्याक्कै 4 घन्टामा आइपुगेछ हामी के खान्छौँ हामी हाम्रो भुँडीको दर्शन गर्न आएको बिग डब्लु स्टकल्यान्ड बिग डब्लु यो ठाउँ आएको छ माउन्ट इन्करम्यान भन्ने ठाउँ रहेछ सो अन द वे पर्दैछ अहिले बाउन नजिकै आइसक्यो अब त्यति छैन 1.5 आवर जस्तो लाग्छ होला सो बिफोर गेटिङ देयर हामी चाहिँ यहाँनिर त्यो लुकआउटमा आएको छ एकछिन हेर्छौँ अनि जान्छौँ
morning guys. Yesterday हामी राति बेलुका चाहिँ प्रिन्स अफ वेल्स भन्ने एउटा होटलमा आएर बस्यौँ. सो वान नाइटको त्यस्तै $96 रहेछ. सो बेलुका लेट नाइट सुताइ भयो. सो आज यहाँनिर बिहानै हामी यो फ्रेसर पाइन भन्ने एउटा टाउनमा छौँ. सो आजको प्लान चाहिँ के छ भन्दाखेरि हामी चाहिँ व्हाइट सन्डे आइल्यान्ड चाहिँ जाँदैछौँ. सो हाम्रो क्रुजको टाइम त्यस्तै 11:25 छ. सो अहिले चाहिँ बिहानको 8:30 बज्दैछ. म चाहिँ बाहिर यसरी हल्का के रहेछ भनेर यसो टाउन हेर्न आएको थिएँ. सुनेर स्टिल होइन ओ बेडमै छ. सो अब चाहिँ गएर त्यहाँनिर रेडी हुन्छौँ. अनि हामीले हाफ डेको मात्रै टुर बुक गरेको छौँ किनभने फुल डेको अलरेडी बुक रहेछ. सो हाफ डेको 11:25 बेलुका कति बजीसम्म हुन्छ त्यो चाहिँ थाहा छैन. सो हाम्रो डे चाहिँ स्पेन्ड चाहिँ त्यही व्हाइट सन्डे आइल्यान्डतिर हुन्छ. त्यहाँनिर के छ यसो भ्यू हेऱ्यो अनि स्विमिङहरू गऱ्यो त्यही हो. अनि बेलुका यता आएर म्याकेको लागि हेड गर्छौँ. तर म्याके चाहिँ पुगिहाल्दैन होला. त्यो केप सिल्भर भन्ने ठाउँ छ त्यतै छेउतिरै बस्छौँ. अनि हामी यहाँबाट 10 बजीतिर निस्किन्छौँ. 10:30तिर उता पुग्यो भने प्लेन्टी अफ टाइम हुन्छ त्यहाँनिर पुग्नको लागि. त्यही हो आजको प्लान चाहिँ व्हाइट सन्डे गयो अनि स्विमिङहरू गऱ्यो त्यही हो. Let's go. रुमबाट निस्किँदैछ हाम्रो एर्ली बिचतर्फको यात्रा. कता यताबाट जानु होला नि. हामी चाहिँ अहिले पोर्ट अफ एर्लीमा छौँ. व्हाइटहेभन जाने क्रुजमा चाहिँ हामी बोट गर्न लागेको. पहिला चाहिँ कस्तो रहेछ भने यहाँदेखि पहिला हेमिल्टन आइल्यान्ड जानुपर्दछ. अनि त्यहाँबाट चाहिँ अर्को भेसल चेन्ज गरेर अनि त्यो पछाडि व्हाइटहेभन बिच जानुपर्दछ. अनि हाम्रो चाहिँ हाफ डेको मात्र बुक गरेको थियो. $140 लाग्यो तर एकदमै एक्सपेन्सिभ हाफ डेको लागि मात्र. अब यहाँदेखि 11:25 बोट भएर लगभग हेमिल्टन आइल्यान्ड व्हाइटहेभन बिच पुग्दाखेरि लगभग 2 बज्ने रहेछ. अनि हामीसँग 2 घन्टा मात्र हुने रहेछ क्या. अनि 2 घन्टामा सबै टाइम स्पेन्ड गरिसकेपछि अनि पछाडि 4 बजीतिर चाहिँ फेरि उताबाट हिँडिहाल्नु पर्ने रहेछ. सो जस्ट 2 आवर्सको लागि मात्र भयो हाफ डे. सो तपाईँहरूलाई कसरी लाग्छ त्यही हिसाबले आउनु होला. रेकमेन्ड गर्दा चाहिँ म चाहिँ अलिक फुल डेको नै गर्छु. हाफ डे गर्दा जस्ट 2 आवर्स मात्र हुने रहेछ. सो यहाँ स्नोफलहरू गर्नु अलिक भ्याउँदैन जस्तो लाग्यो. हल्का स्विमिङहरू गर्दा भइहाल्छ. सो यहाँ अब हामी यहाँदेखि व्हाइटहेभन लाग्छौँ. व्हाइटहेभन त्यस्तै 45 मिनट्सतिर पुऱ्याउँदो रहेछ. अनि त्यो पछाडि फेरि हामी उयसको लागि इम्बार्क हुन्छौँ. ल अहिले हामीलाई उयो भइसक्यो जा. हेमिल्टन आइल्यान्ड आइपुगेछौँ. सो यहाँबाट हामीले बोट चेन्ज गर्नुपर्छ. के भन्यो अगाडि हामीले बोट चेन्ज गर्नुपर्छ. अनि बोट चेन्ज गरेर व्हाइटहेभनको लागि जान्छौँ होइन. हामी हल्का छिटो आयौँ है. पछाडि देखिरहनु भएको छ यो चाहिँ बगी. फाइनली हामी आइपुगेछौँ हाम्रो व्हाइट सन्डेतिर. व्हाइटहेभन बिच
यस्तो छ यार उयो पिठो जस्तो के त्यही भएर दामी देखेको रहेछ नि Whitehaven Beach, located in the Whitsunday Islands of Australia, is renowned for its pristine beauty. The beach stretches over 7 kilometers along Whitsunday Island, featuring pure white silica sand that remains cool to the touch. The sand's high silica content gives it a brilliant, almost luminescent appearance. This natural wonder is surrounded by crystal clear turquoise water, creating a stunning contrast. Whitehaven Beach is consistently ranked among the world's top beaches, attracting visitors with its unparalleled beauty and the unique hill inlet where tides create mesmerizing patterns. मान्छेहरू आउँछ फुल डे हाफ डे जस्तो गरेर हामी चाहिँ हाफ डेको लागि यहाँ भ्यू चाहिँ कता हो जाने हग्दा चुरोट खाँदा ठिक्कै जाने बेला हुने रहेछ टुलेर आएको बिचकै छेउमा यसो जङ्गल छ सो अब यहाँ हाइक गर्ने देखाइदिनु रहेछ अब गएर हाइक गर्छौँ हल्का सो यहाँ Whitehaven लुकआउट जाने चाहिँ माथि रह्यो सोलवे लुकआउट चान्स पे त्यो जाने सो हामी चाहिँ टोइलेट हेर्दैछौँ फर्स्ट चाहिँ टोइलेट भेटाइन्छ कि भेटाइँदैन यतै छ भनौँ हेर्नुहोस् कमोडो ड्रागन ल फाइनली 15 मिनट लाग्यो होला यार त्यहाँदेखि आउनु यस्तो छ भ्यू चाहिँ मान्छेहरू हल्का रहेछ सो फेमस Whitehaven Beach हामी रह फाइनली हामी बोट हुँदैछौँ कता भाइ हामी कहाँ जानु हुँदै एर्ली बिच जान लाग्यो यहाँदेखि अघि हामी हेमिल्टन आइल्यान्ड निस्किँदै आएको अहिले चाहिँ बस सिधै लान्छ भन्नु सो 2 घन्टा वेल स्पेन्ड भयो क्रिकेट खेल्यो पौडी खेल्यो हल्का जानु पाइएन नेक्स्ट टाइम द इज अलवेज नेक्स्ट टाइम ठिकै छ अब ल हाम्रो बोट पछाडि छ मान्छेहरू प्याक जान लागेको छ अनि एउटा बोटहरू एउटा बोट यता छ अर्कै टुर रहेछ